नेपाल प्लस रेडियो एवं टेलिभिजन नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ नेपाल प्लस अनलाइन टिभीमा कार्यक्रम जानकारी। जानकारी कार्यक्रम लिएर म कविता गुरुङ उपस्थित भइसकेकी छु र आजको हाम्रो यस जानकारी कार्यक्रममा अघिल्लो एपिसोडमा जस्तै विभिन्न सङ्घ संस्थाहरूको बारेमा कुराकानी गर्ने जमर्को गरेका छौँ र संस्थाहरू भन्दा पनि हाम्रो यो पोखरा तमुहरूको एक बाक्लो बस्ती भएको सहर हो। त्यसैले आज म चाहिँ तमु समाजहरूको बारेमा जानकारी दिनको लागि उपस्थित भइसकेकी छु अतिथिको साथमा। र आजको हाम्रो अतिथि हुनुहुन्छ, आजको अतिथि हुनुहुन्छ टोर्के समाजका अध्यक्ष तथा पारदीप तमु समाजका प्रथम उपाध्यक्ष र शीतल तमु समाजका कोषाध्यक्ष पनि हुनुहुन्छ उहाँ। र उहाँ एक समाज सेवामा लागिरहनु भएको छ र उहाँलाई चाहिँ समाजसेवीको रूपमा पनि हामीले चिन्दछौँ। र आजको अतिथि ज्यू श्री सुबदार पदमबहादुर गुरुङज्यूलाई स्वागत गर्न चाहन्छु। स्वागत छ हजुरलाई। ल, धन्यवाद हाम्रो भान्जी कवितालाई। अरू तपाईँले जो जो भन्नुहुन्छ त्यो ठिक। धन्यवाद छ। ल, हजुरको परिचय दिनुहोस् न। मेरो परिचय भन्नाले, म अब योभन्दा म 75 वर्ष पहिला टोड्के गाउँमा आशबहादुर गुरुङ र हिरामती गुरुङको कोखबाटी जन्मेको हो र म जो छ सानै उमेरमा 16 वर्षको उमेरमा गएर इन्डियन आर्मीमा भर्ती भएँ र भर्ती भएर मैले 28 वर्ष उहाँ जागिर गरेँ। जागिर गरेको बादमा 28 वर्षको बादमा सुबदार ऱ्याङ्क लिएर म रिटायर भएँ र त्यसको बादमा अब यस्तै सानोतिनो समाजसेवी सेवा जो गर्नु सक्छ हामीले त्यो गर्दै आइराखेको छु। आजसम्म मैले गर्दै पनि छु। धन्यवाद। अनि यो हजुर चाहिँ विभिन्न सङ्घ संस्थामा पदहरूमा रहेर काम गरिरहनु भएको छ होइन, यो हाम्रो तमु समाज किन आवश्यक छ, कसरी किन गठन भएको? यो त हामीले तमु समाज यसकारणले आवश्यकता छ भनेर हामीले गठन गरेको हौँ र हामीभन्दा पहिलाको बुजुर्गहरूले गठन गरेको कुरा हो, त्यसलाई नै हामीले निरन्तरता दिएको मात्रै हो। र तर हाम्रो समाज जो तमु समाजहरू छ यो धेरै नै पछाडि भयो, पढेको लिखेको पनि छ, सँगमा पैसावाला पनि छ, तर जो अरू कुरा छ त्यसमा जो छ हामी अरू समाजभन्दा धेरै पछाडि छ। त्यस कारणले हामीले केही गर्नु सक्छ कि भन्ने हिसाबले हामी लागेका हौँ। यसको मुख्य उद्देश्य भन्नाले के हो, खास तमु समाजहरू जति पनि छन् होइन, त्यसको उद्देश्य मेन? मुख्य उद्देश्य भन्नाले तमुहरूको उत्थान गर्ने र उहाँहरूको जगेर्ना गर्ने र उहाँहरूलाई जसरी हुन्छ माथि उठाउने भन्ने हाम्रो उद्देश्य नै हो। यो समाजहरू समाजहरू छ नि जति पनि तमु समाजहरू, यो गठन भएर हामीलाई के फाइदा छ त खास? यो त जस्तो अब हामी एक्लैले जस्तो कुनै कुरा हामी गर्नु पर्यो भने एक्लैले गर्नु सक्दैन, हामी समाज समूह गठ सँगै भएर हामीले गऱ्यो भने त्यो समूहगत रूपमा गरेको काम हामीले सफल गराउन सक्छ, गर्नु सक्छ। त्यस कारणले हामी समूह गठन गरेको। अनि तपाईँको समाजमा सदस्यहरूको कस्तो सहभागिता छ? सदस्यता भन्नाले त पहिला त धेरै राम्रो थियो बाबु, हेर अहिले यो हाम्रो सङ्घ संस्थाहरू पनि धेरै खुल्यो, त्यस कारणले नै त पहिला त हाम्रो जो पारदी समाज छ यो सबभन्दा पुरानो समाज हो पारदीको। त्यस कारणले हाम्रो पारदी समाज भनेपछि सबैले चिन्थ्यो, सबै त्यहीँ आउँथ्यो, तर आजकल त आफ्नो आफ्नो गाउँ गाउँको समाज खुल्यो, त्यस कारणले सबै आफ्नो आफ्नो गाउँ गाउँमा जानु लाग्यो, त्यस कारणले हाम्रो पारदी समाजको जो ऊ छ अलि थोरै भयो। त्यस कारणले अब म भनौँ तपाईँलाई फेरि गाह्रो नमान्नुहोस्, तपाईँ पनि पस्नु भएको छैन हाम्रो पारदी समाजमा, त्यस कारणले अब आफ्नो आफ्नो समाजमा पस्यो, त्यस कारणले जस्तो अब विभिन्न प्रकारको समाजको जो छ आफ्नो आफ्नो समाजको आफ्नो आफ्नो समाजको ऊ छ गठन छ, त्यस कारणले हाम्रो पारदी समाजमा अलि थोरै भएको छ मान्छे।
अनि यो अब सदस्यताको हिसाबमा चाहिँ समाजहरूमा चाहिँ धेरै जस्तो अलिकति उमेर बढी भएका सदस्यहरू मात्रै संलग्नता देखिन्छ, सहभागिता देखिन्छ होइन। यस्तो समाजहरूमा चाहिँ अब नयाँ पुस्ताहरूलाई पनि इन्ट्री गराउनु पर्ने जस्तो, सहभागिता गराउनु पर्ने जस्तो लाग्छ कि लाग्दैन? होइन, नयाँ समूह त इन्ट्री पक्का धेरै राम्रो हो, गर्नुपर्छ। तर यस्तो हो, नयाँ मान्छेले अब बिचरा आफ्नो आफ्नो कमाइ समाइ यताउता त्यस्तोको लागि, अब उनीहरूले उहाँहरूले जस्तो विदेशमा गएर नि केही गर्नुसक्छ र उहाँ जस्तो हाम्रो नेपालमा बसेर केही गर्दैन। त्यस कारणले उहाँहरू नयाँ पुस्ता त हाम्रो हेरौँ भने यहाँ छँदै छैन। तपाईँको पनि भनौँ, तपाईँ कसरी यहाँ बस्नुभयो त्यो मलाई थाहा छैन। अब तपाईँको पनि नयाँ पुस्ता छैन, त्यस कारणले नभएको नयाँ पुस्ता नै त, नयाँ पुस्तालाई नल्याउने भन्ने कुरा छैन। नयाँ पुस्तालाई ल्याउनुपर्छ, आउनुपर्छ उहाँहरू पनि। र जसले अहिले हाम्रो कुरा सुनिराखेको छ उहाँहरू जस्तो अब आफ्नो जुन सङ्घ संस्थामा भयो भने पार्टी समाजमा मात्रै होइन, बल्कि आफ्नो सङ्घ संस्थामा जहाँ भयो भने तपाईँहरू सङ्घ संस्थामा जानुपर्छ, सहयोग गर्नुपर्छ, भेट्नुपर्छ, सबै कुरा गर्नुपर्छ म भन्न चाहन्छु हाम्रो दाजुभाइहरूलाई। प्रत्यक्ष रूपमा सहभागिता नभए तापनि अप्रत्यक्ष रूपमा पनि समाजलाई सेवा गर्न सकिन्छ र यसको लागि चाहिँ तपाईँ सबैलाई चाहिँ सहयोगको लागि र सहभागिताको लागि अपेक्षा गर्नुहुन्छ होइन। र हाम्रो भाषा संस्कृतिको बारेमा थोरै कुरा राखिदिनु। हाम्रो भाषा संस्कृति भन्नाले हामीले हाम्रो भाषा र संस्कृति भन्ने कुरै भुलिसक्यो बाबु के। त्यस कारणले हामीले अस्ति नै एकपालि तमुधीमा एउटा तमु भाषाको जस्तो त्यहाँ ऊ भएको थियो, ट्रेनिङ जस्तो एक दिने। अब त्यो एक दिनमा के सिक्छ हामीले, त्यस कारणले त्यो पनि ठिक भएन कि अलि। र त्यो जो हाम्रो जो लेखाइको शैली छ त्यो जस्तो यस्तो यस्तो लेख्ने हो भन्छ, तर तपाईँको गाउँतिरको तपाईँले अर्को तरिकाले बोल्ने र अर्को तरिकाले लेख्ने, हाम्रो गाउँतिर अलग तरिकाले, तर तपाईँ र हाम्रो गाउँमा त मिल्छ अलिअलि। तर अरू जग्गाको जो भाषा शैली र लेखन शैली जो छ हाम्रो नमिल्दो रहेछ। त्यस कारणले अब त्यो एक दिने दुई दिने तालिमै हामीलाई पर्याप्त छैन कि, अलि धेरै होस् र त्यो तालिम जस्तो हुँदै गर्नुपर्छ, हुनुपर्छ हामी म भन्न चाहन्छु। त्यही त, त्यो तमु भनिसकेपछि त भाषाहरू, संस्कृति भाषा त एउटै हुनुपर्ने हो, तर किन त्यस्तो फरक भयो होला? खोइ अब त्यो त हाम्रो बाजे बजेहरू जो पनि पुरानो मान्छेहरू छ उहाँहरूको उसमा ऊ भएको भएर होला। अब हामीले फेरि हाम्रो भनाइ के छ भने नि, हाम्रो जो परम्परालाई पनि हामी नभुल्ने भन्ने हिसाबले पनि हाम्रो बाजे बजे जिजुहरूले जो कारवाही गर्दै आएछ त्यसलाई पनि हामी छोड्दैनौँ फेरि। उसरी तमु हामी एक हुनुपर्छ त भन्छ, तर तपाईँले मलाई एउटा कुरा भन्यो, ए त्यसो तिमीहरूको गाउँतिरको मलाई काम छैन, हाम्रो गाउँको मतलब छ भने, यस्तो प्रकारले जस्तो हामी एक हुनु सकेको छैन मलाई लाग्छ। अब अरूले त के भन्नुहुन्छ मलाई त्यस्तो लाग्छ। अनि यो हाम्रो तमुहरूको संस्कृति अन्तर्गत हामीले विभिन्न चाडपर्वहरू मनाउँछौँ होइन, त्यसमा कतिपय चाहिँ त्यो चाडपर्वहरूको बारेमा थाहा नै छैन कि। मेरो यो कार्यक्रम चलाइराख्दाखेरि मलाई मेरो एउटा साथीले चाहिँ भन्नुभएको थियो, हामीलाई केही पनि थाहा छैन तमु, अब बाबाआमाहरूले मनाउँछन् हामीलाई चाहिँ थाहै छैन, कसरी मनाउँछ के पनि थाहा छैन। अब जब उनीहरू छैन्जेल त होला रे, त्यो उनीहरू एक्सपायर भएपछि चाहिँ खै त्यो के हो रे भन्ने चाडपर्वहरू यस्तो थियो रे भन्ने मात्रै सुनिन्छ होला। त्यो हिसाबमा चाहिँ खास अलिकति हजुरले चाहिँ हाम्रो तमुहरूले मनाउने यो चाडपर्व संस्कृतिहरू के हो त्यसको बारेमा थोरै हजुरले भनिदिनु। अब त्यो त त्यसको लागि त म पनि धेरै ज्ञात त मान्छे होइन, तर हामी जो छ हाम्रो जो संस्कृति छ त्यो हामीले जोगाइराख्नुपर्छ, जोगाउनुपर्छ, हामी त्यसमा लाग्नुपर्छ। तर अब कुरा यस्तो हो कि हामीले जस्तो अब एउटा टोपीकै कुरा गरौँ होइन, हामीले हाम्रोतिर टोपीलाई कुले भन्छ, अब यता कतातिरको गाउँले मलखु भन्दो रहेछ, अरूले के भन्छ, त्यो भाषा नमिल्ने कि। त्यसलाई एक बनाउनु पर्ने हो कि, जस्तो अब टाउकैमा लगाउने कुरा हो, त्यो टाउकैमा लगाउने कुरालाई सबैले अब या त कुले भन्नु पऱ्यो या मलखु भन्नु पऱ्यो, त्यो एक रुख त ल्याउनु पऱ्यो कि हामी सबै मिलेर। र हामी मिल्दै मिल्दैन
अब त्यो मैले अघि नै तपाईँलाई मिसाल दिइहालेँ, अब त्यो एक दिने सिकाइले जो छ तालिमले जो छ केही पनि हुँदैन, अलि धेरैसम्म राखोस् यो यो अब गर्ने कसले हो, हाम्रो तमुदेले हो, तमुदेले जो छ एकता गरेर ऊ गरोस्। अब जस्तो हामी गुरुङ सबै एक हुँ भन्छ हामीले, तर यहाँ हामी जो छ पोखरामा हामी एक हुन सके छैन कि, जस्तो अब यहीँ भनौँ न पेलुसँग अलग्गै, अब तमुधी अलग्गै, बौद्धहरूको सदन अलग्गै, यसो नहुनुपर्ने क्या। अब पेलुसँगले अर्कै किसिमले मनाउँछ आफ्नो चाडबाड, आफ्नो ऊ सबै आफ्नो हिसाबले मनाउँछ, उसको अन्त फेरि अब हामी त्यहाँ तमुधीमा गयो भने मैले त बार बार भन्छु कि हामी सबै एक हुनुपर्छ, हामी एक भयो भने हामी बलियो हुन्छौँ, हामी तगडा हुन्छौँ, हामी जस्तो सबैसँग बोल्न सक्ने र तगडा हुन्छौँ भन्छ। तर हुन्छ भने यो सालमा पनि तमुधीले र पेलुसँगले संयुक्त रूपमा ल्होसार मनाउने भनेर ठुलो जमर्को गर्यो, तर अब आखिरीमा गएर पेलुसँगले उहाँ अमरसिंहको चौक गएर चौकमा गएर मनायो त्यो पेलु के गरे यो ल्होसार क्या। अब हाम्रो यतापट्टिको गुरुङहरू गयो चिप्ले ढुङ्गामा गएर चिप्ले ढुङ्गाबाट रेलीको तौरमा फेरि आएर तमुधीमा आएर समापन भयो। अब तिनीहरू अब ठुलो टाउकेहरू एउटाले तँभन्दा म ठुलो तँभन्दा म ठुलो भन्ने चाहिँ भावनाले यस्तो भयो कि हजुर, किनभने हामी तलको मान्छे त हामी त एक होस्, हामी एक हुनुपर्छ, एक भयो भने हामी तगडा हुन्छौँ, हामी बलियो हुन्छौँ, हामीलाई कसैले चेप्नु सक्दैन, हामीलाई कसैले केही गर्नु सक्दैन, भन्नु सक्दैन भन्ने भावना राख्छौँ हामीले तल्लो तहको मान्छेले। तर जो माथि सिटमा बसेको छ त्यसले जो छ तमुधीको सामने म किन झुक्ने, पेलुसङ्घको अध्यक्षले भन्नुभयो। अब तमुधीको अध्यक्षले त्यो पेलुसङ्घको अध्यक्षको सामने म किन झुक्ने, चाल हामी त उनीहरूभन्दा धेरै पुरानो संस्था हो, हाम्रो संस्थामा आएर उनीहरू हामीसित भेट्नुपर्छ भन्ने कुरा उहाँहरूले गर्नुहुन्छ, त्यस कारणले एक हुनु सक्दैन कि बाबु, यस्तो भएको कुरो समाजमा पनि एउटा अहम्ता भयो, त्यो त्यस्तो चाहिँ गर्नु भएन। हामी चाहिँ समाज सेवामा निस्वार्थ भावले लाग्नुपर्छ, र त्यस्तो त्यो व्यक्तिगत र स्वार्थ भाव लिएर चाहिँ कहिले पनि उपलब्धि हुन सक्दैन। र यो समस्या चाहिँ अब लामो पहिल्यैदेखि आएको होला होइन, यसको लागि समस्या छ, यसको लागि चाहिँ हजुर नेतृत्वमा बस्नुहुने अब तलैबाट पनि त अब एक हिसाबमा हामीले पहल गर्न सक्छौँ होइन, त्यसमा चाहिँ अब सम्पूर्ण दर्शक जति पनि हेरिरहनु भएको छ उहाँहरूले बुझिदिनु होला। र हाम्रो यो तमुहरूको चाहिँ अब यो रोजगारीको हिसाबमा चाहिँ एकदम बढी लाउडे हुने र पढाइतिर चाहिँ त्यति एकदमै कमै मात्रामा पाइन्छ होइन, त्यो सरकारी तहहरूमा पनि गुरुङ जातिको चाहिँ पहुँच एकदमै कम छ है, त्यो हिसाबमा चाहिँ हजुरले हजुरको धारणा राखिदिनु न। हाम्रो जस्तो परम्परागत रूपमा चलिआएको कुरा भनौँ, हामीले जस्तो हाम्रो पहिला त हाम्रो पालौँ त एसएलसीको मतलबै थिएन, क ख ग पढ्नु जाने भने मेरो छोरा लाउरे होस् भन्ने हाम्रो बाबाआमाको चाहना थियो। तर अहिले हाम्रो जेनेरेसनमा आएर हाम्रो छोराछोरीले कमसेकम केही नभए पनि एसएलसी त पास गरोस्, एसएलसी पास गरेन छोराले यो लाउरे भइदिए हुन्थ्यो, हाम्रो चाहना मात्रै थिए। अब एसएलसी पास गरेको बाद यहाँ बसेर अरू अगाडि काम गरोस् यसले भन्दैन। जस्तो अहिले मिसाल दिउँ कि अफिसहरूमा गयो, हाम्रो जो मतवाली जाति भन्ने मान्छे एउटा पनि देख्दैन, त्यहाँबाट हामीले भन्छौँ साला हाम्रो मान्छे त एउटा पनि छैन, हाम्रो मान्छेले गर्नु माग्दैन त कसले हातमा ला भनेर कसले दिन्छ, कसैले दिन्न नि। त्यस कारणले हामीले गर्नु पऱ्यो, हामीले ऊ गर्नु पऱ्यो, हाम्रो छोराहरूलाई नि तिमीहरू बाहिर नजाऊ बाबु, यहीँ बसेर गऱ्यो भने यहीँ हुन्छ भन्ने कुरा। जस्तो मान न मेरो छोरा मात्रै एउटा मैले त पढाएको छु भन्नु पऱ्यो, तपाईँहरूले भन्नु मिल्दैन तैँले पढाएन भनेर, मेरो छोरा डाक्टर छ, बुहारी डाक्टर छ होइन, त्यो पढेछ उसले, तर अब त्यसलाई पनि मेरो ख्यालमा पहिला सुरुमा मैले नि तपाईँ जहाँ लाउरे हुनु भने सायद त्यसले त्यो डाक्टर बन्ने थिएन, त्यसलाई मैले त्यसो भनिनँ, तैँले जति सक्छ पढ बाबु, उसको अन्त जे गर्नुमा लाग्छ त्यो गर भन्दाखेरि आखिरमा त्यसले म डाक्टर गर्छु भने डाक्टर भयो। अहिले यहाँ पोखरामा मेरो ख्यालमा डाक्टर थिएस भनेर नचिन्ने सायद कमै मान्छे होला, चिन्दैन भन्ने त कुरा छुट्टै हो, तर डाक्टर तेज भने नै धेरै मान्छेले चिन्छ, मेधा कार्डिक केयर सेन्टर भन्ने उसले आफैले खोलेछ, र सँगमा अहिले पद्म नर्सिङ होममा पनि गएर पार्ट टाइम जस्तो उसले त्यहाँ पनि काम गर्छ।
हजुरले त अब हजुरले छोरालाई पढाउनु भयो र यहीँ जागिर खुलाउनु भयो, त्यस्तै जस्तो अब हजुर अब समाजमा नेतृत्व गर्नुभएको छ होइन, हजुरले जस्तै गर्नुभयो त्यस्तै अरू परिवार अरू बाबाआमाहरूले पनि त्यस्तै गरोस्, समाजको सदस्यहरूको छोराछोरीहरू पनि यस्तै होस् भन्नको लागि समाजले कस्तो कार्यक्रम गरेको छ र गर्न सक्छ? समाजले त अब तपाईँले भनिहाल्नु भयो हामीले कस्तो कार्यक्रम गर्ने, हामीले कसैलाई हामीले यस्तो गर्नुपर्छ यस्तो गर्यो भने यस्तो हुन्छ भन्यो भने कसैले कसैको कुरा सुन्नेवाला छैन कि भाउ, त्यस कारणले पनि हाम्रो जाति जो छ यसरी बिग्रेको। अब फेरि म एउटा कुरा जोड्नु लागेँ तपाईँले, मेरो दुईवटा छोरा हो, दुईवटा छोरामा एउटा छोराले इन्टर पास गरेको बादमा लाउरे हुन्छु भने ब्रिटिस गेममा गएर बस्यो, लास्टमा गएर मेरो कोही बोल्नेवाला मान्छे थिएन, लास्टमा कपडा लगाउने दिन फ्याँकिदिएँ केटालाई, त्यहाँबाट त त्यो फ्याँकिदिएको बादमा त्यो पढ्नुतिर त्यसको ध्यानै खत्तम भइगयो कि हजुर, या मैले त्यहाँ नपठाएको भए सायद अलि ठिक हुन्थ्यो होला, त्यहाँ पठाएको बादमा उसको बादमा त्यसले पढ्नु मागेन, अहिले गएर उहाँ के भन्छन् हङकङमा कुल्ली काम गर्दैछ। अब एउटा दाई डक्टर छ, एउटा भाइ कुल्ली छ, अब त्यो पनि एउटा विडम्बनाको कुरा हो कि बाबु, अब त्यो त मैले भनेको त होइन त कुल्ली काम गर्नु जा भनेर, तर आफ्नै उसले गर्दाखेरि परिस्थिति भनौँ या केले भने, अब उसले म त हङकङ जान्छु भन्यो, हङकङ पनि अब त्यसै पाउँदैन, अहिले एउटा हामी इन्डियाको लाउरेको छोरा हङकङ जानुको लागि त आइडी त हामीले किन्नै पऱ्यो, अहिले त 60-70 लाखभन्दा कम्तीमा आइडी पाउँदै पाउँदैन बाबु, त्यो तपाईँलाई नि थाहा भएको कुरा हो, त्यस कारणले आइडी किनेर त्यो अहिले हङकङमा छ कुल्ली काम गर्दैछ। त्यही त यो हाम्रो एकदम समस्या भनेकै त्यही छ कि, अब के लाउडे हुने न कि विदेश जाने, केही गर्ने भन्ने चाहिँ अलिक कमै मात्रामा देखिन्छ कि, त्यसको लागि चाहिँ हाम्रो समाजले चाहिँ केही गर्नुपर्छ जस्तो लाग्दैन? समाजले गर्नुपर्छ जस्तो त लाग्छ नि बाबु, म आफ्नै मिसाल दिउँ, मेरो आफ्नै छोराहरूलाई मैले तैँले यो कुरा गर भनेर अब बाध्यता बनाउनु सक्दैन भने अरूको बच्चालाई त बाध्यता गर्ने भन्ने कुरा छुट्टै होइन, तपाईँ यसो गर्नुहुन्न यसरी जानुहुन्न यसो गर्नुपर्छ भन्ने कुरा त हामी बताउँछौँ उहाँहरूलाई, तर बताए पनि उसरी त्यो जस्तो खास काम लाग्ने कुरा हुँदैन कि भाउ। र हाम्रो यो र अर्को समस्या भनेको गाउँघर, हाम्रो धर्म संस्कृति भनेको गाउँघरबाटै स्टार्ट भएको हो, सुरुवात भएको हो होइन, तर अहिले चाहिँ गाउँमा चाहिँ मान्छेको जनसङ्ख्या हेर्ने हो भने सबै घर खाली देखिन्छ कि, र संस्कृति भनेको हाम्रो गाउँबाट स्टार्ट भएको हो भनेदेखि अब सहरमा आएर लोप हुँदैछ कि, त्यसमा के भन्नु? अब त्यो त लोप हुने भने मेरो गाउँ जो छ स्याङ्जा जिल्ला अरुफर्का गाउँ विकास समिति वडा नम्बर 8 अहिलेको वडा नम्बर 4 टोडके गाउँ हो, मेरो गाउँमा जो सब पहिला 40-45 घर थियो, अहिले 40-45 घरमा मात्रै हाम्रो जातिको गुरुङ जातिको जो मान्छे छ त्यहाँ 3-4 घरमा मात्रै छ, अब त्यस्तो हिसाबले अब हाम्रो जो गाउँबाटै हामीले हाम्रो जो सांस्कृतिक छ हाम्रो जो परम्परा छ त्यसलाई बचाएर राख्नु भन्ने कुरा पनि साह्रो गाह्रो छ। अब उहाँ गाउँमा पनि यस्तो मान्छे छ जो सायद मेरो ख्यालमा कुनै कारणले ऊ पोखरा झर्नु सक्दैन, नै त पोखरा नझर् चाहे मैले आएर भरै के खाने हो भन्नु किन नपरोस् तर म पोखरा झर्नै पर्छ भन्ने जो छ हाम्रो सोच हाम्रो विचार, या त विदेश जानै पर्छ, विदेश गएन भने पोखरा झर्नै पर्छ, पोखरा झरेन भने मलाई सानो मान्छे भन्छ, पोखरा गयो भने म ठुलो मान्छे हुन्छु भन्ने जो छ हाम्रो भावनाले गर्दाखेरि यस्तो हुनुका गयो कि हाम्रो परम्परा र हाम्रो संस्कृति बचाएर राख्ने भन्ने कुरा नि साह्रै नै मुस्किल छ बाबु, किनभने गाउँमा मान्छै छैन, त्यस कारणले अब हामीले मात्रै यहाँ पोखरामा बसेर त्यहाँ जाँदा उहाँ गएर बसेपछि त्यसले हामीलाई सिकाउने भन्ने कुरा नै आउँछ, त्यस कारणले अलि अप्ठ्यारो छ कुरा। अनि यो हाम्रो यहाँ पोखरा झरिसकेपछि अब यहाँ विभिन्न थरीका मान्छेहरू हुन्छन् होइन, त्यो हिसाबमा चाहिँ हाम्रो भाषा चाहिँ लोप भएर गएको छ कि, अब त्यसमा चाहिँ समाजबाट यो समाज भनेको त अब भाषा संस्कृति सम्वर्धनको लागि भनेर खोलिएको छ, कति ठाउँ ठाउँमा गाउँ गाउँको आफ्नो आफ्नो समाजहरू छ, तर पनि यो समाजले चाहिँ केही काम गरे जस्तो मलाई लागेन कि, त्यसमा के कस भजेको भनाइ? मेरो नि त्यही हो भनाइ त, अब
हाम्रो जो यहाँ आएर हामीले केही गर्छौँ भनेर सायद नहुँदो रहेछ, किनभने हामी पनि अब टोड्के गाउँको यहाँ मान्छे जो छ भनौँ भने 60-65 घर छ हाम्रो गाउँको, तर आफ्नो आफ्नो जग्गामा अलग अलग तरिकाले बसेको छ। हामी गाउँले पनि त्यो सालमा एकपालि त्यो ल्होसारको भोज खाने बेलामा जम्मा हुन्छौँ, त्यसको बाद हामी पनि जम्मा हुँदैन गाउँले गाउँको मान्छेहरू। त्यस कारणले हाम्रो गाउँ त एक हुँदैन भने अरू गाउँलाई सबैलाई एक भन् गराउने र गर्ने भन्ने कुरा अलिक अप्ठ्यारै छ कि भयो त्यस्तो चाहिँ कुरा। अनि यो हाम्रो ल्होसार मेन हाम्रो मुख्य चाड भनेको तमुहरूको ल्होसार चाड मनाउँदछ होइन। अब यो मनाउने क्रममा नि अब वेशभूषादेखि लिएर वेशभूषामा अलिकति विकृति आएको हो कि, अब यसमा पनि अब धेरै जस्तो महिला र बुढापाका मात्रै सहभागिता देखिन्छ होइन। अब त्यसमा युवा पुस्ताहरूलाई पनि त्यो ल्होसार सम्बन्धी र त्यसमा सहभागिता गराउन सके अझै राम्रो हुन्थ्यो कि त्यसमा, कि त्यो त अघि नै भनिहाल्यो कुरा। पहिला कुरा त नयाँ जेनेरेसन यहाँ पोखरामा छँदै छैन हाम्रो, यो हाम्रो जातिको कि हजुर ठिटा तरुनी भन्ने कुरा सिधा भाषामा भन्दाखेरि छैन भनौँ न। अब त्यो बुढाबुढी मात्रै हो, बुढाबुढी पनि म त त्यहाँ तमुदेखिको मिटिङमा गएँ भने मैले जोड दिएर भन्छु कि हामीले जो छ दिदीबहिनीलाई त हामीले भन्छ तमु ड्रेस लगाउने हो, गुनियो चोलो लगाऊ भन्छ, तर हामी छोरा मान्छेले भाँग्रा र कास त्यो चौबन्दी किन लगाउँदैन भन्छु कि मैले, क्या हामीले नि लगाउनुपर्छ नि। अब छोरा मान्छेहरूले त के छ, छोरी मान्छेहरूलाई त जबरजस्ती गुनियो चोलो लगाऊ गरे, आफूहरूले त तलतिर यस्तो पेन्ट लगायो क्या हुन्छ नि पेन्ट लगायो, माथि पनि मजाले टल्केको कमिज लगाएछ, तर त्यसको माथि एउटा भाँग्रा खुल्लुका हारले त्यो गुरुङ भयो, त्यो भएन कि हजुर। हामीले क्या भन्छन् ऊ कासै लगाउनुपर्छ, चौबन्दी लगाउनुपर्छ र रेङ्गा लगाउनुपर्छ, तब गएर हामीले हाम्रो ड्रेस लगाएको छ भन्नु मिल्छ। तर त्यो एउटा भाँग्राले मात्रै हाम्रो ड्रेस भएन कि, म त भन्छु अब त्यहाँ गएर नि कहिले कहिले जान्छु मिटिङमा, मिटिङमा गएँ भने मैले भन्छु हामीले नि सबैले ड्रेस लगाउनुपर्छ, तर अब त्यहाँ कसैको कुरा कसैले सुन्दैन, त्यसै गरेर गयो भने जस्तो अहिले भर्खरै हाम्रो गाउँको ल्होसारको भोज भयो, त्यो ल्होसारको भोजमा हामीले सबैलाई भने कि तपाईँहरूले केही नभए दिदीबहिनीले गुनियो चोलो लगाएर आउनुहोस्, तपाईँहरूले छ केही नभए भाँग्रा त लगाउनुहोस् भन्दाखेरि मान्छेले भाँग्रा नै नलगाएर आयो। त्यस कारणले अब त्यो हाम्रो एउटा गाउँमा त त्यस्तो हुन्छ भने त्यस्तो विकृति आउँछ भने अरूलाई त झन् भन्ने कुरै आउँदैन कि भाउ कुरा यस्तो। त्यो चाहिँ सुधार ल्याउनको लागि के कस्तो प्रयासहरू गर्न सकिएला त, अब समाजको तर्फबाट एउटा सङ्गठन भइसकेपछि त्यो सङ्गठनमा नेतृत्व मात्रै पद मात्रै लिने हो कि काम पनि गर्ने हो यो हाम्रो समाजहरूले? हामी त भन्छौँ पद मात्रै लिने होइन, काम गर्नुपर्छ, तर अब यस्तो हो नि त एउटा म त फौजी मान्छे, फौजको जस्तो त खुट्टा जोड भनेर खुट्टा जोड्नेवाला यहाँ छैन, त्यस कारणले अब तैँले भाँग्रा लगा भन्दाखेरि भाँग्रा नलगाएर आयो, अब त्यसलाई के गर्ने त, अब त्यो त बडा अप्ठ्यारो कुरा छ कि। त्यसको लागि त अब त्यो भाषा संस्कृति संवर्धनको लागि भनेर समाज गठन गर्ने, त्यसपछि समाजले बनाएको कार्यनीति नमान्ने, त त्यो त अब सदस्यहरूलाई अब बुझाउन नसकेको हो कि? एक किसिमले त बुझाउनु नसकेको पनि होला, दोस्रो कुरा मान्छेले बुझ्नु माग्दैन, त्यो बुझेर मैले के गर्ने बेकार, आखिरमा त म गएर त्यहाँ अरूको हुलमा गएर खसकुरा बोल्ने हो, हाम्रो गुरुङ कुरा बोलेर के गर्छु। अब म आफ्नै आफ्नै मिसाल दिउँ, मैले गुरुङ कुरा जस्तो बोल्नु त बोल्छु अलिअलि, तर खास मैले गुरुङ कुरा जान्दिनँ कि अझै भयो त्यो सब कुरा कि। त्यस कारणले अब हाम्रो भाषा बोलेर हामीले एक गराउँछु भन्ने कुरा पनि साह्रै अप्ठ्यारो कुरा हो। र अन्तमा तपाईँले हाम्रो यो नेपाल प्लस अनलाइन टिभीबाट सम्पूर्ण तमुहरूलाई के भन्न चाहनुहुन्छ? म हाम्रो सम्पूर्ण तमु मात्रै नभएर पुरा हामी नेपाली दाजुभाइलाई म भन्नु के माग्छु भने तपाईँहरूले एकता गर्नुहोस्, आपसमा मिल्नुहोस्, हाम्रो आफ्नो जो कुरा छ त्यसलाई राम्रो राम्रो बनाउनुहोस्, र सबैले जो छ हाम्रो जन खास गरिकन हाम्रो गुरुङ जातिले जो छ हामी जो छ एक भएर जानुपर्छ र एक हुनुपर्छ, एक गराउने कोसिस गर्नुपर्छ, खास गरिकन जो मान्छेहरू माथि उसमा हेडमा बसेको छ उहाँहरूले जो छ तपाईँहरूले जो छ राम्रो राम्रो कुरा ल्याउनुहोस्, सबै समाजलाई बताउनुहोस्, समाजलाई
फेरि हाम्रो त विकृति के छ भने समाजमा अब केही कुरा हुनु पर्यो पारदी समाजले लो 1 लाख रुपियाँ दिनुपर्छ गरे तौँदीलाई भन्यो तर अब 1 लाख दियो त्यहाँबाट उसको बादमा त्यो 1 लाखको के उपलब्धि गर्यो त तपाईँहरूले के गर्यो भन्ने कुरा चाहिँ त्यहाँ केही पनि उपलब्धि केही पनि हुँदैन त्यस कारणले पनि कुरो चाहिँ अलि मिलेको छैन कि हजुर धन्यवाद हजुरलाई सम्पूर्ण दर्शकबिनहरूलाई आजको कार्यक्रम कस्तो लाग्यो कृपया लाइक्स कमेन्ट सब्सक्राइब गरिदिनु होला र यति भन्दै आजको अतिथिज्यू श्री सुब्दार पदमबहादुरज्यूलाई हाम्रो निमन्त्रणा स्वीकार गरेर आइदिनु भएकोमा आफ्नो कुरा आफ्नो भनाइहरू आफ्नो समाजको बारेमा केही कुराहरू जानकारी कार्यक्रम मार्फत जानकारी दिन गराउन पाउँदाखेरि मलाई पनि खुसी लागेको छ र यहाँलाई एकदमै धेरै धेरै धन्यवाद र साथै क्यामराम्यानमा मेरो विवश भाइले सहयोग गर्नुभएकोमा विवश भाइलाई पनि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु हस्त धन्यवाद